जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरुमा परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। परमेश्वर हाम्रो जीवनबाट फेरि पनि उचालिनु भएको होस्। उहाँको कृपा कहिले सकिदैन, उहाँको निगाह कहिले पनि थामिदैन, उहाँको आशीषले हामीलाई सधैँ भर्नुहुन्छ। हामी जीवित परमेश्वरका जीवित जातिहरु हौं, उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई बोलाइएका जातिहरु हौं। उहाँ परमेश्वरले हामीलाई बोलाउनु भएको विजयमा जिउनको लागि बोलाइएका जातिहरु, उहाँको शान्ति र आनन्दमा रमाउनलाई बोलाइएका जातिहरु तपाईं र म भएको कारणले गर्दा यसगरी पनि हामी आनन्दित छौं। परमेश्वरलाई महिमा दिन्छौं, परमेश्वरको प्रशंसा गर्छौं। हालेलुया। परमेश्वरको कृपाले हामी यहाँनिर आज फेरि उहाँको जीवित वचन हेर्न गइरहेका छौं अनि परमेश्वरको वचन जसले हामी हेर्ने छौं, परमेश्वरको वचनबाट हामी बोल्ने छौं, सुन्ने छौं। तपाईं र मेरो जीवनमा परमेश्वरको आनन्दले हामीलाई भरपूर बनाएको होस्। यहाँ परमेश्वरको वचन म लुकाको पुस्तकबाट पढ्ने छु। लुकाको पुस्तक 10 अध्यायको 17 र 18 पद 19 सम्म म पढ्नेछु। 17 18 19 अनि 20 सम्म म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, लुकाको पुस्तक 10 अध्यायको 17 देखि 20 पद। ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू, तपाईको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैं खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाऊ। आमेन। हालेलुया। अनुसार हामी प्रार्थना गरेर परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, सबै अधिकार र सबै सामर्थ्य र वैभवले सम्मानित अनि सुसज्जित परमेश्वर, हामी तपाईँको चरणमा यसघडी आउँछौँ। तपाईको वचन बोल्नलाई अनि तपाईको वचन सुन्नलाई हामी माथि तपाईको निगाह कृपा दिनुहोस्। पवित्र आत्मा हामीलाई अभिषेक गर्नुहोस्। पवित्र आत्मा तपाईको नियन्त्रणमा हामीलाई राख्नुहोस्। यो समय खोलेको वचन तपाई परमेश्वरले हामीलाई बुझाउनुहोस् भनिकन यी सबै बिन्ती प्रार्थना लेखन चढाउँछौँ जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हालेलुया। हालेलुया। प्रियहरू, यहाँनिर प्रभु येशूले 70 जना चेलाहरूलाई पठाउनुहुन्छ अनि 70 जना चेलाहरूलाई परमप्रभुले सबै आफ्नो निर्देशन अनि आफ्नो आज्ञा परमेश्वर प्रभुले दिनुहुन्छ कि कसरी जानुपर्ने, कसरी चल्नुपर्ने, के गर्नुपर्ने सबै कुरा परमप्रभुले यहाँ सिकाउनु भएको छ। 70 जनालाई दुई दुईजना गरिकन पठाउनुहुन्छ अनि केही पनि नबोको भन्नुभएको छ। जुन घरमा जान्छौ जे दिइन्छ त्यही खाऊ भनिकन प्रभुले भन्नुभयो। अनि प्रभुले भन्नुहुन्छ, तिमीले खाना पनि खाऊ, त्यहाँका रोगीहरू निको पार भनिकन प्रभु भन्नुहुन्छ। शान्तिप्रिय मानिस छ भने त्यहाँ बस। यदि तिमीहरूले त्यो कुनै घरमा जाँदाखेरि त्यो घरका मानिसहरूलाई शान्तिप्रिय देखेनौ भने तिमीहरू त्यहाँबाट निस्केर जाऊ भनिकन प्रभुले भन्नुभयो। अनि त्यहाँनिर यी 70 चेलाहरू, सबै 70 चेलाहरूले आफ्नो जुन प्रभुले पठाउनु भएको मिसन, प्रभुले दिनुभएको काम गरेर फर्केर आए। त्यसपछि उनीहरू फर्केर आउँदाखेरि उनीहरू फर्केर आइसकेपछि उनीहरूले प्रस्तुत गरेको, उनीहरूले यहाँनिर प्रभुमा आइकन उनीहरूले देखाएको कुरा, उनीहरूले प्रकट गरेको, उनीहरूले जब त्यो मिसनबाट फर्केर आउँछन् अनि उनीहरूले यसरी आफ्नो सेवकाएको कुराहरू, उनीहरूले आफ्नो अनुभवलाई यसरी प्रस्तुत गर्दछन्। उनीहरूले यहाँ 17 पदले भन्दछ, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने। यहाँनिर यी 70 जना चेलाहरू जब गए सेवकाईमा, थाहा छैन सेवकाईमा जानुभन्दा अगाडि उनीहरूको मन हृदय कस्तो थियो, कसरी उनीहरू जाँदै थिए थाहा छैन। अनि प्रभुले पठाउनु भयो अनि उनीहरू गए, प्रभुले सिकाउनु भए अनुसार उनीहरू गए अनि फर्केर आइसकेपछि उनीहरूले अब आफ्नो अनुभवलाई यसरी प्रस्तुत गर्दछन्। उनीहरू रुन्चे स्वर लिएर आएनन्, उनीहरू एकदमै निराशामा उनीहरू फर्केनन्, उनीहरू हैरानीमा उनीहरू फर्केनन्, उनीहरू चाहिँ एकदमै दरिद्रताको कुरामा उनीहरू फर्केनन्, तर उनीहरू आउँदाखेरि एउटा आनन्दले भरिएर उनीहरू आएका छन्। यहाँ 17 पदले त्यही भन्छ, जब 70 चेलाहरू फर्केर आए उनीहरूमा आनन्द थियो। प्रियहरू, आनन्द थियो। त्यो आनन्द थियो जो आनन्द चाहिँ संसारले दिन सक्दैन। त्यो आनन्द थियो जुन आनन्दको खोजीमा आज संसार छ। अनि यो सेवकाई गरेर उनीहरूलाई दिएको जिम्माको जिम्मेवारी पुरा गरेर आउँदाखेरि त्यो आनन्द उनीहरूले पाए। प्रभुले त भन्नुभएको थियो, तिमीहरूले कुनै पनि धेरै कुराको चाँजो पाँजो नमिलाऊ भनेर प्रभुले भन्नुभएको थियो। तिमीहरू जाऊ, बस जाऊ, तिमीहरूले स्वर्गको राज्य नजिकै छ, परमेश्वरको राज्य नजिक आइसकेको छ भनिकन प्रचार गर भनिकन प्रभुले भन्नुभएको थियो। त्यति प्रचार गर्दाखेरि कुनै पनि तयारी नभइकन जाँदाखेरि, कुनै पनि ब्याङ्कको चेक नलिकन जाँदाखेरि, कुनै पनि एटिएम कार्डहरू नलिकन जाँदाखेरि, कुनै पनि त्यस्तो खालको लगेजहरू गुडाएर नजाँदाखेरि पनि उनीहरू गए। उनीहरूलाई खानेको कुरा पनि अभाव होइन, उनीहरूले रोगीहरूलाई निको पारे, भूत आत्माहरूलाई दुष्ट आत्मालाई निकाले, प्रभुले जे जे गर्न पठाउनु भएको थियो त्यही गरे, राज्यको सुसमाचार उनीहरूले प्रचार गरे। उनीहरूले भने स्वर्गको राज्य नजिकै छ भनेको उनीहरूले भने। अनि ती सबै गर्दै गर्दाखेरि उनीहरू भित्र एउटा यस्तो आनन्दले उनीहरूलाई भर्दै थियो, यस्तो किसिमको आनन्दले उनीहरूलाई भर्दै थियो। अनि त्यो आनन्द उनीहरू आइकन प्रभुलाई प्रकट गर्दछन्। उनीहरूले भन्दछन् आनन्द साथ उनीहरू फर्के भनिकन परमेश्वरको वचनले भन्दछ। उनीहरू आनन्दले फर्के। प्रराज संसारले नि यही आनन्द खोज्दैछ। सानादेखि लिएर ठुलासम्म, वृद्धदेखि लिएर जवानसम्म, रोगीदेखि लिएर स्वस्थ व्यक्तिसम्म, धनीदेखि लिएर गरिबसम्म, एकदमै त्यो तुच्छ गनिएको व्यक्तिदेखि लिएर एकदमै शीर्ष मानिससम्म, नोकरदेखि लिएर साहुसम्म, सबैले आज त्यो आनन्द खोज्दैछ संसारमा। आनन्दको खोजीमा आज संसार कहाँ पुगिसक्यो? आनन्दको खोजीमा संसार कति पर पुगिसक्यो? जहाँ उनीहरूले आनन्द खोज्छन्, भेट्टाउँछौँ कि भन्छन् तर झन्झन निराशा, हैरानी, बन्धनमा, अनि अनेक किसिमका सबै किसिमका जोखिममा उनीहरू पुग्दैछन्। क्षणिक आनन्दले उनीहरू भरिन्छन्, तर त्यो साँचो आनन्द उनीहरूले खोज्दैछन्, त्यो आनन्द उनीहरूले खोज्दैछन् तर भेट्टाउँदैनन्। प्रिय तपाईँ र मलाई परमेश्वरले आनन्दको जीवन जिउनको लागि, शान्तिमा जिउनको लागि, विजयमा जिउनको लागि, त्यो पनि प्रियहरू एकदमै अहिले एकछिनमा आनन्दित हुने फेरि अँध्यार हुने, त्यो छिनछिनको परिवर्तित बदलिरहने मौसम जस्तो खालको आनन्द होइन, दिको आनन्द, स्थिर आनन्द अनि अडिरहने आनन्दमा प्रभुले रहनको लागि तपाईँले मलाई बोलाउनु भयो। अनि आज तपाईँ हाम्रो जीवनमा पनि प्रियहरू, हामी विश्वासीको जीवनमा पनि त्यो आनन्द छैन, हामीमा शान्ति छैन। हामी भन्छौँ येशूमा शान्ति छ, येशूमा आनन्द छ, तर तपाईँ र मेरो जीवन धेरै पटक विश्वासीको जीवन बेचैनीले पुरै मडारिएको छ, हैरानीले हामीलाई ढाकेको छ, बन्धनहरू छन् हाम्रो जीवनमा, धेरै कुराहरूको त्यस्तो खालका लुकेका कुराहरू छन् जसले हामीलाई आनन्द दिएकै छैन। प्रियहरू आनन्दित हुनको लागि, मानिस आनन्दित हुनको लागि अनि विश्वासी आनन्दमा रमाउनको लागि एउटा कुरा चाहिँ महत्त्वको कुरा छ, सबैभन्दा महत्त्वको कुरा चाहिँ एउटा कुरा छ। जब तपाईँ र म क्रिस्टमा बचाइएकाहरू, क्रिस्टमा बोलाइएकाहरू, क्रिस्टमा चुनिएकाहरू, परमेश्वरका सन्तान कहलाइएकाहरू, क्रिस्टको रगतको मूल्य चुकाइएकाहरू, क्रिस्टले आफ्नो बगाल बनाउनु भएकाहरू, तपाईँ र म आनन्दित हुनु हो भने तपाईँ र मैले गर्नुपर्ने कुरा एउटा कुरा छ। अनि हामी आनन्दित हुन्छौँ, हाम्रो जीवन आनन्दले भरिन्छ, हाम्रो जीवन हर्षले गदगद हुन्छ, हाम्रो जीवन लुटुपुटु गर्छ अनि हाम्रो जीवनबाट जीवनका खोलाहरू, जिउँदो पानीका खोलाहरू निस्किरहेको मानिसहरूले देख्न सक्छन्। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई कुन उद्देश्यमा बोलाउनु भएको छ, त्यो कुरा जब हामी बिर्सदैनौँ, त्यो कुरा हामी जब जानिराख्छौँ, त्यहाँ आनन्द हुन्छ। प्रियहरू हामीलाई परमेश्वरले के गर्नु बोलाउनु भयो, कुन कारणले हामीलाई प्रभुले चुन्नुभयो, त्यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू हामीले गर्नुपर्ने कुरा जब हामी गरिरहेका भेट्टाउँछौँ, पाउँछौँ, त्यहाँ आनन्द हुन्छ। हालेलुया, त्यहाँ आनन्द हुन्छ। तर तपाईँ र मैले जुन कुराको लागि परमेश्वरले बोलाउनु भयो, जुन कुराको लागि हामीलाई परमप्रभुले हामीलाई चुन्नुभयो, रोज्नुभयो, त्यो उद्देश्यलाई हामी जब भोलि पठाउँछौँ, तपाईँ मेरो जीवनमा कहिले पनि आनन्द हुँदैन, कहिले पनि शान्ति हुँदैन। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, योनालाई जब परमप्रभु परमेश्वरले एउटा मिसन दिनुहुँदछ, योना भाग्छन्, पेजमा धेरै कुराको विपत्तिहरू भए, धेरै कुराको आपदहरू आए, उनले गर्न अराएको कुरा नगरिकन बाङ्गो अर्कै बाटोमा जाँदाखेरि, अर्कै दिशातर्फ जाँदाखेरि, अर्कैतर्फ गन्तव्यतर्फ जाँदाखेरि उनले धेरै बेचैनी सहनु पर्यो, धेरै बेचैनीको सामना गर्नु पर्यो। प्रिय तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कुरा चाहिँ यो हो, उहाँको महिमा गर्नको लागि। तपाईँ हाम्रो जीवनबाट परमेश्वरलाई जति धेरै हामी महिमा दिन्छौँ, जति धेरै उत्साह छौँ, जति धेरै उहाँको प्रशंसा गर्छौँ, जति धेरै उहाँलाई महिमित पार्छौँ, परमेश्वरको आनन्दले हामीलाई भर्छ, परमेश्वरको आनन्दले हामीलाई भर्छ। आज संसारमा कुनै पनि त्यस्तो आनन्द छैन जसले तपाईँ र मलाई आनन्दित बनाइराख्छ। तर परमेश्वरले दिनुभएको कुरा, परमेश्वरले हामीलाई रोज्नुभएको कुरा, परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीलाई जब हामी बुझेर त्यो काम गरिरहेका हुन्छौँ, त्यो जिम्मेवारीमा हामी उभिरहेका हुन्छौँ, त्यहाँ तपाईँ र मेरो जीवनमा आनन्द आनन्द अनि आनन्द बगिरहेको हुन्छ, भरिएको हुन्छ, पोखिएको हुन्छ। यहाँनिर 70 जना चेलाहरूलाई प्रभुले के गर्न पठाउनु भयो, प्रसार गर्न पठाउनु भयो, स्वर्गको राज्य आएको छ है, स्वर्गको राज्य नजिकै छ भनिकन प्रभुले त्यो गर्न पठाउनु भयो। यी कुराहरू गरेर फर्किँदाखेरि यिनीहरूमा घटी कमी अभाव गनगन अनि विभिन्न किसिमका कमजोरी रोग दुर्बलता लिएर उनीहरू फर्केनन्। उनीहरू के लिएर फर्के? आनन्द लिएर फर्के, आनन्दित भएर फर्के। अनि आज तपाईहरु मेरो जीवन यदि ख्रीष्टलाई महिमा दिइरहेका छैनौं भने, ख्रीष्टको प्रशंसा गरिरहेका छैनौं भने, ख्रीष्टलाई प्रचार गरिरहेका छैनौं भने, सुसमाचार सुनाइरहेका छैनौं भने, ख्रीष्टसँग तपाईहरुमा जोडिएका छैनौं भने तपाईहरुमा आनन्द हुनै सक्दैन। तपाईहरुमा जुन उद्देश्यले परमेश्वरले चुन्नु भएको छ त्यो उद्देश्यभन्दा बाहिर गएर जस्तो सुकै तपाईहरुले जे सुकै गरे पनि, जहाँ जस्तो सुकै भए पनि प्रियहरु, विलासिताको जीवन जे पनि, प्रशस्तताको जीवन जे पनि, मानिसले गन्ती गरेको संसारकै प्रसिद्ध ठाउँमा रहेर काम गरिरहेको भए तापनि यो आनन्द तपाईहरुमा हुनै सक्दैन। यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। ख्रीष्ट बिनाको जीवन, ख्रीष्टको प्रचार बिनाको जीवन, ख्रीष्टको महिमा नगर्ने जीवन तपाईहरुमा जिउँछौं भने त्यहाँ साँचो आनन्द छैन। तर प्रियहरु, तपाईहरुमा जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि, जे काम गरे पनि, जस्तो खालको हाम्रो आर्थिक अवस्थामा भए पनि, जस्तो खालको पारिवारिक हाम्रो पृष्ठभूमि भए पनि, जुन जातमा जुन समाजमा हामी हुर्किरहेको भए पनि, जस्तो खालको भौगोलिक वातावरणमा हामी रहे पनि, जस्तो भाषा र परिस्थिति र संस्कृतिमा हामी जिइरहेको भए पनि, यदि ख्रीष्टलाई हामी महिमा दिँदैछौँ, ख्रीष्टको प्रशंसा गर्दैछौँ र ख्रीष्ट प्रचार गर्दैछौँ र ख्रीष्टसँग रहेर जिउँदैछौँ र ख्रीष्टको नाउँलाई हामी बढाइ गर्दैछौँ र ख्रीष्टले हामीलाई बोलाउनु भए अनुसार, ख्रीष्टले हामीलाई दिनुभएको जिम्मेवारी पूरा गर्दैछौँ भने प्रियहरु त्यहाँ आनन्द हुन्छ। त्यो आनन्द चाहिँ भरेर पोखिन्छ। थोरैको आनन्द होइन त, यहाँ त पोखिने आनन्द हो। हालेलुया। अनि आज मान्छेले त्यो खोजेको छ, मानिसहरूले त्यो कुरालाई खोजी हिँडेको छ। तर तपाईँ र मलाई प्रभुले त्यो आनन्द हामीलाई दिनुभएको छ। होला तपाईँ र म विश्वासी भएर पनि धेरै तितो जीवन जिउँदैछौँ, होला तपाईँ र म प्रभुमा आएर पनि हामी सुक्खा सुक्खा जीवन हामी जिउँदैछौँ होला। प्रियहरु, आजदेखि हामी यो कुरा बुझौँ, प्रभुलाई महिमा दिन सुरु गरौँ, प्रभुको प्रशंसा गर्न सुरु गरौँ, प्रभुलाई धन्यवाद दिन हामी सुरु गरौँ, अनि त्योभन्दा माथि ख्रीष्ट प्रचार गर्न हामी सुरु गरौँ। ख्रीष्ट प्रचार गर्ने चिन्ता फिक्री तपाईँ र मेरो हृदयमा राखौँ हामी। ख्रीष्ट प्रचार गर्ने भित्रको तृष्णा हामी राखौँ। स्वर्गको राज्य आइसकेको छ, ख्रीष्ट येशू फेरि आउँदै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईको निम्ति मर्नुभयो, ख्रीष्ट येशूले पाप क्षमा गर्नको लागि आफ्नो रगत बगाउनु भयो भन्ने कुरा प्रचार गर्न सुरु गरौँ न आज हामी। अनि त्यो गर्दै हामी जीवनभरि जिउन थालौँ न। हरेक दिनलाई हामी ख्रीष्टको प्रचारमा हामी खर्च्यौँ न। त्यहाँ आनन्द हुन्छ, त्यहाँ आनन्द हुन्छ। प्रियहरु, प्रचारै मात्रै गर्ने, अरू केही पनि नगर्ने भनेको चाहिँ होइन। हामी सबै गर्दाखेरि जहाँ छौँ, हामी काम गर्ने ठाउँमा ख्रीष्ट प्रचार गरौँ, ख्रीष्टलाई महिमा दियौँ। हामी पढ्ने ठाउँमा हामी ख्रीष्टलाई महिमा दियौँ, ख्रीष्टलाई प्रचार गरौँ। हामी गरिरहेको हाम्रो विभिन्न किसिमको जागिर पेसाहरू, हाम्रो आफ्ना आफ्नै पेसाहरू छन् होला, हामी आफ्ना आफ्नै हामी विभिन्न ठाउँमा छौँ, त्यही ठाउँमा हामी ख्रीष्टलाई महिमा दिँदै, ख्रीष्टलाई प्रशंसा गर्दै ख्रीष्टको प्रचार गरौँ न। ख्रीष्टमा हामी रहौँ न, ख्रीष्टमा हामी रमाउँ न, ख्रीष्टसँग जोडियौँ न। त्यो आनन्द बग्छ कि बग्दैन? हामी पनि 70 चेलाहरू जस्तै आनन्दको साथमा प्रभु कहाँ फर्किँदै घरिघरि प्रभुसँग जोडिँदै प्रभुलाई भन्नेछौँ, धन्यवाद परमेश्वर, प्रभु ममा आनन्द बग्दैछ, जीवन दिने नदी ममा बग्दैछ। हामी त्यो भन्न सक्छौँ। प्रेरण यो चाहिँ संसारले दिने, संसारको कुनै पनि सूत्रले यो लिन सक्ने आनन्द होइन। यो चाहिँ ख्रीष्टमा मात्रै रहिकन पाइने आनन्द हो। जबसम्म हामी ख्रीष्टमा जोडिन्छौँ त्यहाँ आनन्द छ। जब हामी ख्रीष्टमा रहिकन ख्रीष्टले योजना गरे अनुसार, ख्रीष्टले दोहोऱ्याउन चाहनु भए अनुसार, ख्रीष्टले हामीलाई अगुवाई गर्नुभए अनुसार जीवन हामी जिउँछौँ, त्यहाँ आनन्द निश्चित छ, त्यहाँ विजयको जीवन छ। तर दुःखको कुरो अनि अति नै शर्मको कुरो, अनि त्यो हामीले चाहिँ त्यो कुरा बिर्सि पठाउँछौँ। ख्रीष्टभन्दा बाहिर रहिकन परमेश्वरमा नजोडिकन हामी आनन्द खोज्छौँ जहाँ कहिले पनि हामी त्यो प्राप्त गर्न सक्दैनौँ। प्रियहरु, हामी ख्रीष्टमा जोडिएकाहरू हौँ। दाखको बोट चाहिँ ख्रीष्ट हुनुहुन्छ, हामी हाङ्गा हौँ। परमेश्वरमा हामी उहाँको सन्तान भइकन उहाँसँगको टुटेको सम्बन्धमा हामी जोडिएकाहरू, हामी सधैँ ख्रीष्टमा रहिकन परमेश्वरमा जोडिएर अनि परमेश्वरले हामीलाई दिनुभएको, चुन्नुभएको, हामीलाई हाम्रो जीवनमा राखिदिनु भएको योजनाअनुसार हामी जिउन सकौँ, ख्रीष्ट प्रचार गर्न सकौँ, ख्रीष्टको सुसमाचार हामी बोकी जिउन सकौँ। अनि त्यहाँ आनन्द हुनेछ, विजय हुनेछ, अनि त्यो चाहिँ मानिसले देख्नेछन्। हामीले बताइराख्नु पनि पर्दैन, हामीले सुनाइराख्नु पनि पर्दैन, कसैलाई प्रमाणित गरिराख्नु पनि पर्दैन, तर त्यो आनन्द हामीबाट बगिरहेको हुनेछ। अनि त्यो आनन्दमा जिउनको लागि तपाईँ र म बोलाएका छौँ। हालेलुया परमप्रभु भलो हुनुहुन्छ परमप्रभु कृपाल हुनुहुन्छ अनि उहाँले हामीलाई घरिघरि हामीलाई बारबार मौका दिनुहुन्छ हामी भलै हामी यो दिनसम्म आजसम्म प्रभुमा नरहेको भए तापनि हामीलाई ख्रीष्टको प्रचार नगरेको भए पनि ख्रीष्टले हामीलाई किन बोलाउनु भयो किन चुन्नु भयो किन रोज्नु भयो भन्ने कुरालाई भोलि पठाएको भए पनि आज हामी फेरि ख्रीष्टमा फर्किन सक्छौं ख्रीष्टमा फेरि जोडिन सक्छौं र त्यो आनन्दमा हामी जिउन सक्छौं हालेलुया परमेश्वरलाई महिमा भएको छ आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनलाई यही शेष गर्नेछौं जिउँदो परमेश्वर तपाईले हामीलाई आनन्दमा रहनको लागि अनि जिउनको लागि बोलाउनु भएको छ आनन्द तब मात्र आउँछ जब हामी तपाईमा जोडिन्छौं तपाईले दिनुभएको सेवकाय तपाई परमेश्वरले दिनुभएको हाम्रो जीवनमा हामीलाई राख्नुभएको उद्देश्यमा हामी जिउँछौं हाम्रो जीवनमा तपाईले राख्नुभएको उद्देश्य तपाईलाई महिमा दिनु हो तपाई परमेश्वरको राज्य विस्तार गर्नु हो तपाई ख्रीष्ट येशूको सुसमाचार सुनाउनु अनि यी सबै कुरा गर्नलाई हामीलाई फेरि पनि कृपा गर्नुहोस् हामीलाई फेरि पनि तपाईमा बनाउनुहोस् हामी जीवनभरि नै हामीलाई दिनुभएको हरेक दिन तपाईको महिमामा हामी बिताउन सकौं र हाम्रो जीवनमा अनि हाम्रो हृदयमा त्यो आनन्द पोखिन सकोस् बग्न सकोस् धन्यवाद छ परमेश्वर सबै कुराको लागि आशीष माग्छौं येशू प्रभुको नाममा आमेन आमेन हुन्छ परमेश्वरले तपाईहरु सम्पूर्णलाई त्यो आनन्दले भर्नु भएको होस् आमेन